ग्लोबल स्टोर्समा यहाँलाई स्वागत छ। आज हामीले लिएर आएका छौँ सिक्को ब्रान्डको एकदमै राम्रो खालको रिचार्जेबल बल्ब। यो बल्ब हामीसँग दुई थरीको छ, एउटा 9 वाटको छ, एउटा 15 वाटको छ। जति बेला पनि घरमा लाइन गएर जिप्प बत्ती गएर हैरान भइराख्नु भएको छ भने यो तपाईहरुको लागि एकदम बेस्ट हुनेछ। लाइन गएको बेलामा यो आफै बल्छ र लाइन आएको बेलामा तपाईको आफै चार्ज भएर बस्दछ र यसको ब्याकअप पनि 4 घण्टादेखि 5 घण्टासम्म नर्मली हुन्छ। त्यति समयसम्म हजुरहरूले यसलाई प्रयोग गर्न सक्नुहुनेछ। भनेपछि एकदमै राम्रो छ। यो 4-5 घण्टासम्म लाइन गयो भने पनि तपाईहरुले यसलाई राम्रोसँग बत्ती बालेर प्रयोग गर्न सक्नुहुनेछ। ओके, अब यो सिक्कोको बल्बलाई अनबक्सिङ गरेर देखाउनु भन्दा पहिले यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। ओके, भिडियोलाई अब अगाडि बढाउँ। मैले यो बक्सबाट यसलाई निकाल्न गइरहेको छु। हेर्नुस्, यस्तो खालको यो 15 वाटको बल्ब हो। यो यस्तो खालको छ। यो ठुलो पनि छ। तपाईहरुको ठुलो हलमा यसलाई राख्न सकिन्छ। र यसको साइडमा दुईटा रिचार्जेबल ब्याट्री हुन्छ। अर्को साइडमा पनि यस्तै ब्याट्री हुन्छ। ल हेर्नुस्, यसको ब्याकअप पनि 4-5 घण्टा जति हुन्छ। यदि लाइन गयो भने पनि 4-5 घण्टा जति यसलाई तपाईहरुले चलाउन सक्नुहुन्छ। र तपाईहरुले लाइन आएको बेलामा यसलाई बालिराख्नुहुन्छ, त्यति बेला यो चार्ज भएर बस्दछ। चलाउन पनि एकदम सजिलो छ। एकदमै राम्रो छ। ओके, अब तपाईहरुलाई म अर्को 9 वाटको पनि देखाउँछु। ओके, यो अर्को चाहिँ हामीसँग 9 वाटको सिक्कोको बल्ब छ। यो चाहिँ अलिकति सानो छ। अब यसलाई पनि म बक्सबाट निकालेर तपाईहरुलाई देखाउँछु। यो चाहिँ अलिकति सानो हुन्छ। र यसको साइडमा ब्याट्री निकाल्ने सिस्टम हुँदैन। यो भित्र नै जोइन भएर बसेको हुन्छ। यस्तो छ। यदि तपाईहरु यो सामान खरिद गर्न चाहनुहुन्छ भने 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ।